हेलो साथीहरू सबैलाई नमस्कार। म दीपक विश्वकर्मा। हामी फेरि पनि आइटेम हबबाट मार्केटिङमा हिँडिरहेका छौँ। अब हिँड्दै गर्दा हामीले चाहिँ यहाँ एउटा मोबाइल पसलमा आएका छौँ। अब मोबाइल पसलको दाइसँग कुराकानी गर्नेछौँ। हेलो दाइ, नमस्कार। नमस्ते। दाइ सन्चै हुनुहुन्छ? एकदम आराम छ। आराम छ होइन त। तपाईँको यो पसलको नाम चाहिँ के पऱ्यो दाइ? मेरो पसल नाम चाहिँ शुभलाभ इन्टरप्राइजेस हो। ठिक छ। अनि तपाईँले चाहिँ यो सिन्धुलीमा आएर तपाईँले चाहिँ व्यवसाय गर्नुभएको लगभग कति वर्ष भयो? मेरो त नयाँ हो, 2 वर्ष पुग्न लाग्यो। अनि तपाईँ चाहिँ यो अनलाइनतिर कतिको एक्टिभ हुनुहुन्छ? जस्तै टिकटक भयो, फेसबुक भयो, इन्स्टाग्राम भयो, तपाईँ यतातिर चाहिँ कतिको एक्टिभ हुनुहुन्छ त? मेरो शुभलाभ इन्टरप्राइजेसबाट फेसबुकमा, इन्स्टाग्राम, टिकटक, युट्युब सबैतिर छ। पोस्ट धेरै हाले चाहिँ छैन, अलि थोरै हाल्दैछु। यो मान्छेहरूले प्रचार भइरहेछ, आउँछन् टिकटक देखेर आ भन्छन् होइन, भइरहेछ। भनेपछि अनलाइनबाट पनि तपाईँको बिजनेस चाहिँ अघि बढिरहेको छ भन्ने बुझ्नु पर्यो। अलिक बढी नै हुँदैछ अहिले। अब उनी अनलाइनको जमाना छ, गर्नै पर्ने छ, हाल्नै पर्ने छ। अलि भन्दा हुन् आफू एक्लै हुनाले अलि नभ्याउँदो रहेछ। अहिले चाहिँ अब व्यापार कम हुँदा अलिकति फुर्सदको टाइममा चाहिँ त्यसलाई मैले सदुपयोग गरिरहेको छु। भोलिका दिनमा चाहिँ तपाईँलाई अनलाइनबाट बिजनेस गर्नु पर्यो भने तपाईँ चाहिँ अब कतिको इच्छुक हुनुहुन्छ त्यो कुरामा? त्यो त अब समयअनुसार चल्नु पर्यो। सबैले त्यही गरेछन्, त्यसको लागि निरन्तर छौँ। भनेपछि निरन्तरता दिइरहनुहुन्छ होइन त? मतलब ठिक छ। भनेपछि दाइसँग कुरा गरेर एकदमै खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो? मलाई पनि धेरै खुसी लाग्यो यो नयाँ अनुभव बटुल्नु भएकोमा। हजुरलाई पनि धन्यवाद। धन्यवाद दाइ। हस् हस्।